आज म बनाउँदैछु चोचे रायोको सागसँग एकदमै मिठो भएको थियो। अब हेर्दाखेरि फेरि पनिर जस्तो देखिन्छ, पनिर होइन नि है, यो सबै आँखाको धोका मात्रै हुनेछ। सुरुमा तातो प्यानमा चोचेलाई हालेर यसलाई मजाले फुट्ने है, तेल हाल्नु पर्दैन, यसको तेल आफै निस्किँदै जान्छ। धेरै तेल निस्क्यो भने चाहिँ तेल पनि निकाल्नु होला, फेरि किलो बढी भएर डेन्जर हुन सक्छ होइन। अनि मजाले रातो हुने गरी भुट्ने, त्यसपछि यसमा प्याज हाल्ने र प्याजलाई पनि मजाले मिक्स गरिदिने। प्याजलाई मजाले मिक्स गरिसकेपछि नुन, अनि त्यसपछि बेसार र चिल्ली पाउडर हाल्ने, अनि यसलाई मजाले मिक्स गरिदिने एकचोटि होइन। अनि त्यसपछि यसमा अदुवा लसुन र डल्ले खोर्सानीको पेस्ट हाल्ने र जिरा र धनियाँ धुलो पनि एड गर्ने। अनि मसलालाई मजाले पकाउने होइन, मसला पाक्नु पर्यो, फेरि पाक्नु भने पनि गाह्रो पार्न सक्छ। अनि त्यसपछि टमाटर हालेर एकछिन यसलाई छोप्नको लागि छोडिदिने। एकछिन छोपिसकेपछि यो टमाटरलाई मजाले म्यास गरिदिने र यसको ग्रेभी जस्तो हुन्छ। अनि यो रायोको साग हाल्ने, रायोको साग फेरि नकाटिकन चुँडेर हाल्नु होला। अनि यसलाई पनि एकछिन छोपिदिने र मजाले यसलाई मिक्स गरिदिने। रायोको साग र हाम्रो चोचे एकदम बबाल कम्बिनेसन हुन्छ। अनि थालमा हाल्ने, साइज पनि खानु दामी हुन्छ।